सदारुहरुसँग मान्नुहोस्। यदि ममाथि कुनै शारीरिक हमला नै भयो वा मेरो ज्यान चलमाथि भइहाल्यो भने पनि अनौठो नमान्नु होला। तपाईँहरूले देखिहाल्नु भएको छ प्रधानमन्त्रीको खोजी कत्रो भइरहेको छ, दौडा दौड छ प्रधानमन्त्रीको खोजीमा। जुन हातले नाम लिएको त्यस हातले नाम काट्न सक्छ, नियुक्ति दिनेले नियुक्ति बदलाउन सक्छ। त्यसै कारण मैले अस्तिको दिन मात्रै मुख्य सचेतक बनाएको थिएँ देव गुरुङ, देवप्रसाद गुरुङलाई। अस्तिका दिन मात्रै मैले बनाएको हो, मैले हटाइदिएँ। कार्की ब्याङ्केटमा कसैलाई भोज खान बोलाएर, भोज खान आएका मान्छे जतिलाई भनेर म तर्फ यति मान्छे छन् भनेर बहुमत हुन्छ? अध्यक्षले बोलाएको बैठकमा आउनु पर्यो, महासचिवले बोलाएको बैठकमा आउनु पर्यो, दलको नेताले बोलाएको बैठकमा आउनु पर्यो। उहाँहरू दलको नेता फेर्नुहोस् न, विधिवत फेर्नुहोस्, बैठक बोलाइदिन्छु, आउनुहोस् न। उनीहरूले भनिरहेका छन् हामीसँग केन्द्रीय कमिटीको बहुमत छ। त्यो बहुमत त मैले नै दिएको बहुमत हो। एकता गर्ने पार्टी कब्जा गर्ने, आन्दोलन ध्वस्त पार्ने, देश बर्बाद बनाउने, यस देशमा कम्फर्टेबल सरकार बनाइदिने के रहेछ? कम्फर्टेबल यो देश बनाउने सरकार होइन, यो देशको विकास गर्ने सरकार होइन, यो देशका जनताको सेवा गर्ने सरकार होइन, जनतालाई सेवा सुविधा उपलब्ध गराउने सरकार होइन, यो देशमा पूर्वाधार विकास गर्ने सरकार होइन, कसैका लागि कम्फर्टेबल हुने सरकार। जुन हातले नाम लिएको त्यस हातले नाम काट्न सक्छ, नियुक्ति दिनेले नियुक्ति बदलाउन सक्छ। त्यसै कारण मैले अस्तिको दिन मात्रै मुख्य सचेतक बनाएको थिएँ देव गुरुङ, देवप्रसाद गुरुङलाई। अस्तिका दिन मात्रै मैले बनाएको हो, मैले हटाइदिएँ। अस्तिका दिन मात्रै अर्को मुख्य सचेतक मैले नियुक्त गरेँ, मैले गर्ने हो। उहाँहरूले भनेको केन्द्रीय कमिटी पनि मैले बनाएको हो, जरुरी परेका बेला अहिलेसम्म मैले उहाँहरूलाई चलाएको छैन है, चलाएको छैन। हाम्रो पार्टीमा उहाँहरू सामना गर्न नसक्नु, मुख देखाउन नसक्नु, लाजले भाग्नु एउटा कुरा हो, बदमासी देखिएपछि भाग्नु एउटा कुरा हो, तर उहाँहरूको पद केही पनि चलाइदिएको छ। आउनुहोस् न त, अध्यक्ष हुँदै हुनुहुन्छ, अब बाटामा अध्यक्ष भएँ भनेर, माइतीघर मण्डलामा अध्यक्ष भएँ भनेर, ब्याङ्केट कार्की ब्याङ्केटमा अध्यक्ष भएँ भनेर, अध्यक्ष भयो भनेर, कतै दलको नेता छानिए म भनेर, यिनीहरू त आफै अबिर लाउँछन्, आफै लड्डु खान्छन्, आफै आफै मैले सुनेको आफै एकजना अध्यक्ष छानिए अरे, अर्को दलको नेता छानिए अरे, घोषणा गरे, लड्डु खायो, मिठाई खुवायो, अबिर लाइदियो, माला लायो, साटासाट गरौँ, अन्त माल साटासाट गरौँ। आन्दोलन विधि पद्धति प्रक्रिया, विधि पद्धति प्रक्रिया कति सुन्नुभयो होइन? विधि प्रक्रिया पद्धति सुन्न त खुबै सुन्नुभयो, देख्ने बेला पनि छर्न नदेख्नु भयो नि त होइन? कस्तो रहेछ उहाँहरूको विधि पद्धति प्रक्रिया? अध्यक्ष छान्ने विधि पद्धति प्रक्रिया कहाँ रहेछ? दलको नेता छान्ने कहाँ रहेछ विधि पद्धति प्रक्रिया? पार्टी छोडेर हिँड्ने कहाँ रहेछ विधि पद्धति प्रक्रिया? केन्द्रीय कमिटीको बैठक बोलाएर ठाउँमा उहाँहरू किन आउनु भएन, किन भागेर हुने, किन आउनु भएन? बैठक बोलाएका ठाउँमा नआएर उहाँहरूले भन्नुभएन हामीसँग केन्द्रीय कमिटीको बहुमत छ,
त्यो बहुमत कहाँ पुष्टि भयो? कहाँ पुष्टि भयो? त्यो पुष्टि भएको छैन, त्यो बहुमत होइन। कार्की ब्याङ्केटमा कसैलाई भोज खाना बोलाएर, भोज खाना आएका मान्छे जतिलाई भनेर मतर्फ यति मान्छे छन् भनेर बहुमत हुन्छ? अध्यक्षले बोलाएको बैठकमा आउनु पर्यो, महासचिवले बोलाएको बैठकमा आउनु पर्यो, दलको नेताले बोलाएको बैठकमा आउनु पर्यो। उहाँहरू दलको नेता फेर्नुहोस् न, विधिवत फेर्नुहोस्, बैठक बोलाइदिन्छु, आउनुहोस् न। यी अवधि कुरा भयो, अहिलेका कुरा भयो। अहिलेको यो परिस्थिति, जुन परिस्थितिमा हामीले यस्तै अब तपाईँहरूले देखिहाल्नु भएको छ, प्रधानमन्त्रीको खोजी कत्रो भइराखेको छ, दौडा दौड छ प्रधानमन्त्रीको खोजीमा। कोही गीत गाउँछन्, दिए खान्ते मायाको, कतिले अगाडि बढेको छ। त्यसै कारण देश विदेशका तत्त्वहरू यस पार्टीलाई ध्वस्त पार्न कोसिस गरिरहेका छन्, लागेका छन्। यस पार्टीको नेतृत्वमा नभएको हुनाले, यस पार्टीलाई ठिक ढङ्गले अगाडि बढाइराखेको हुनाले, सरकार ठिक ढङ्गले सञ्चालन गरिरहेको हुनाले, सरकार प्रभावकारी र गतिशील ढङ्गले अगाडि बढिरहेको हुनाले, विकास निर्माणका कामहरूले गति लिइरहेको हुनाले ममाथि प्रहार केन्द्रित छ। तपाईँहरू देख्नुभयो, सम्पूर्ण रूपमा ममाथि प्रहार अत्यन्तै तीव्र गतिले केन्द्रित। तपाईँहरू अनौठो नमान्नुहोस्, यदि ममाथि कुनै शारीरिक हमला नै भयो वा मेरो ज्यान चलमाथि भइहाल्यो भने पनि अनौठो नमान्नु होला, तर त्यस्तो हुन दिइने छैन। हामी सतर्कता अपनाउँछौँ, म रहेन भने पनि केही छैन। आन्दोलन छ, पार्टी छ, आन्दोलन छ। यस आन्दोलनले प्रतिक्रियावादी तत्त्व र तिनका मतियारहरूसँग घुँडा टेक्नु हुँदैन, देशको भविष्य अन्धकारमा जान दिन हुँदैन। देश बनाउने पार्टीको भविष्य अन्धकारमा जान दिन हुँदैन, यस पार्टीलाई तलमाथि पर्व दिन हुँदैन। केहीले तपाईँहरू सबै छोडिदिनुहोस् न, अनिखेरि पार्टी एकता हुन्छ। तपाईँहरू छोडिदिनुहोस्, पद छोडिदिनुहोस्, जिम्मेवारी छोडिदिनुहोस्, प्रदेश कमिटीमा हुनुहुन्छ भने छोडिदिनुहोस्, हामी बस्छौँ, एकता हुन्छ। किनभने त्यसो भएपछि हामीले देशलाई बाढखोलामा लगेर हाल्न पाउँछौँ भन्ने उनीहरूको कुरा हो। त्यो कुरामा तपाईँहरू अल्मलिनु हुँदैन साथीहरू। र हामी हरेक परिस्थितिको सामना गर्छौँ, हरेक परिस्थितिको हामी पूर्ण रूपमा हामीले लडेर ल्याएको हो, यसको पक्षमा हामी हुन्छौँ, रक्षा गर्छौँ, यसलाई यसलाई सही व्यवहारमा उतार्छौँ। हाम्रो आचरण अभ्यास व्यवहार पनि पूर्ण लोकतान्त्रिक हुन्छ, त्योभन्दा बाहिर हामी जाँदैन। तर हामी अपराधी तत्त्वहरूसँग लडिरहेका छौँ, अपराधी तत्त्वहरूको सामना गर्नु परिरहेको छ। हामीले जाल भेल षड्यन्त्र टिक्रम बाहेक उनीहरूसँग राजनीति पनि छैन, लोकतान्त्रिक मूल्य मान्यता पनि छैन, बोल्ने के पनि टुङ्गो छैन। कसरी को रिस उठ्छ मान्छे, त्यसको अपमान कसरी गर्न सकिन्छ, त्यो तपाईँहरूले देख्नुभएको छ। कसरी अपमान गर्न सकिन्छ, मेरो अपमान कसरी गर्न सकिन्छ, झुटा लान्छना कसरी लगाउन सकिन्छ, त्यो झुटा लान्छनाहरूलाई कसरी प्रचारित गर्न सकिन्छ, त्यो काम उनीहरूले विधिवत 19 पृष्ठ लामो झुटा आरोपहरूको पुलिन्दा तयार गरेर विश्वव्यापी रूपमा प्रचार गरेको तपाईँहरूले, त्यो किन गर्नु परेको थियो? त्यो झुटा लान्छनाहरूको पुलिन्दा किन? म एउटा व्यक्ति हुँ, तर मेरोसँग मसँग मात्रै सम्बन्धित छैन, यो हाम्रो आन्दोलनलाई समाप्त पार्ने, पार्टी समाप्त पार्ने कुरासँग सम्बन्धित छ। त्यस कारण म कमरेडहरूलाई भन्न चाहन्छु, कुनै अलमल लाग्नु, हामीले सही बाटो लिएका छौँ। आन्दोलनमा उतार चढावहरू हुन्छन्, आन्दोलनले शुद्धिकरण खोज्छ कहिले कहिले, शुद्धिकरण र सुदृढीकरण।
आज को आवश्यक हमारा आपने आनी बानी में व्यवहार में गुणात्मक ढंग ने सकारात्मक परिवर्तन आने जरूरी है। मैं हमी जब गंभीर लड़ाई लड़ते ठूल लड़ाई लड़ते यो राष्ट्र निर्माण को राष्ट्र विकसित बनाने सुदृढ़ बनाने यो संकल्प का साथ अगड़ी बढ़ते प्रतिबद्धता का साथ अगड़ी बढ़ते हमें तेस में केन्द्रित भर आपना साना तिना स्वार्थ आपना साना तिना आपसी मतभेद यहां कुछ अल्झी नहीं होते हम बोली वचन अनुसरणीय होद अरुले हम बोली वचन बाट शिक्षा लिख प्रेरणा दे प्रकार आपने साथीस हमें अत्यंत आत्मीयता का साथ स्नेहपूर्वक प्रेमपूर्वक सही कुछ बुझाने हमारा आचरण अरुले अनुसरण करने खाल राम्रा आचरण हो पवित्र आचरण हो। हमारा आचरण में खोट मान्छेले देख्यो भने हामीलाई किन पछ्याउँछ? हाम्रो आचरणमा खोट हुनु हुँदैन, हाम्रो व्यवहारमा खोट हुनु हुँदैन, हाम्रो बोली वचनमा खोट हुनु हुँदैन, किनभने हाम्रो उद्देश्य महान छ। खोट रहित उद्देश्य, खोट नभएको महान उद्देश्य पूरा गर्नका लागि आचरण व्यवहार विचार शैली तरिका यी सबै कुरा खोट रहित बनाउनु पर्छ। म कमरेड एउटा यसमा ध्यान आकर्षण गर्न चाहन्छु। यिनै सब कारणले हाम्रा विरुद्ध आएका छन्। म तपाईँहरूको जागरणलाई तपाईँहरूको चेतनालाई धन्यवाद भन्न चाहन्छु, सलाम भन्न चाहन्छु। यत्रो हमला भइरहेको छ, देशी विदेशी शक्तिहरू लागेका छन्, अनेक ठाउँबाट प्रहार भएको छ, तर पनि पार्टी कार्यकर्ताहरूमा विचलन छैन, निराशा छैन, अलमल छैन, बिल्कुल स्पष्ट जागरता कुनै अन्यल छैन, दुविधा छैन, के होला हो कि होइन, हुन्छ हुँदैन, कता जाने कसो गर्ने, यो कुनै दुविधा छैन। पार्टी ठिक ढङ्गले अगाडि बढिरहेको छ, बढ्छ। उनीहरूले भनिरहेका छन् हामीसँग केन्द्रीय कमिटीको बहुमत छ, त्यो बहुमत त मैले नै दिएको बहुमत हो, एकता गर्न एकताका लागि भनेर दिएको। केन्द्रीय कमिटी बनाउँदा मैले मेरो नोट कपीमा नाम लेखेर केन्द्रीय कमिटी बनाएको, महाधिवेशनबाट छानिएर आएको, चुनाव जितेर आएको कुनै कमिटी हो र त्यो? एकताका लागि, पार्टीको एकताका लागि, देश बनाउनका लागि दिएको। तर उहाँहरू षड्यन्त्रपूर्ण ढङ्गले बेसरी बार्गेन गर्दै हुनुहुन्थ्यो त्यस बेला, किन भनेको त यो त पार्टी बिगार्ने, देश बिगार्ने उद्देश्य त लुकेकै रहेछ त्यस बेला। नत्र मलाई त बहुमत चाहिएन, मैले त बहुमत हुनुपर्छ मेरो भनेर हेरिनँ, किन म त अध्यक्ष नै थिएँ, मैले त बहुमत राख्न सक्थेँ, बहुमत नभए एकता गर्दिनँ भन्न सक्थेँ होला, तर मैले त बहुमत सहमत केही पनि हेरिनँ नि त। एकताबद्ध भएर जाउँ, देश बनाऊ, मिलेर अगाडि बढौँ, आन्दोलनमा जोडिन भनेर मैले कसैको हिसाब नगरिकन यसको यति जसले जति जति भन्छ त्यति त्यति दिएर पार्टी एकता गरेको, एकीकरण गरिसक्ने बित्तिकै एकीकरण गरिसक्ने बित्तिकै उहाँहरूले आफ्नो धन्दा सुरु गर्नु, आफ्नो धन्दा सुरु गर्नुभयो, पार्टी कब्जा गर्ने, आन्दोलन ध्वस्त पार्ने, देश बर्बाद बनाउने, यस देशमा कम्फर्टेबल सरकार बनाइदिने कम्फर्टेबल यो देश बनाउने सरकार होइन, यो देशको विकास गर्ने सरकार होइन, यो देशका जनताको सेवा गर्ने सरकार होइन, जनतालाई सेवा सुविधा उपलब्ध गराउने सरकार होइन, यो देशमा पूर्वाधार विकास गर्ने सरकार होइन, कसैका लागि कम्फर्टेबल हुने सरकार